हामी अहिले सुन्दरास्थित धरहराको भूमिगत पार्किङमा छौँ। काठमाडौँ महानगरपालिकाले न्यू रोड लगायत क्षेत्रमा पार्किङ निषेध गरेर सुन्दरामा बनेको धरहराको भूमिगत पार्किङमा निशुल्क पार्किङको सुविधा दिइरहेको छ। धरहरामुनि जुन अहिले नि शुल्क पार्किङहरू बनेको छ होइन, त्यो चाहिँ सर्वसाधारणको लागि चाहिँ एकदमै यो सुरक्षित त्यसै गरेर एकदमै भनौँ न सहज चाहिँ भएको छ। अहिले हामी अब पहिलोचोटि अहिले पार्किङमा हामी आउँदैछौँ है, अब यहाँ सुरक्षाकर्मीहरू पनि बस्नु भएको छ, सुरक्षा पनि छ, तर अलिकति यहाँ बत्ती चाहिँ रहेनछ, अँध्यारो पनि छ। पार्किङ चाहिँ सहज पनि छ, तपाईँको व्यवस्थित तरिकाले छ, अब बन्दै पनि छ यो एकदमै। यसमा चाहिँ अहिले बढी चाहिँ धुलोहरू चाहिँ भएको अवस्थाहरू छ, कति बिरामीहरू लिएर आएर मान्छेहरू हस्पिटलमा आउँछ कि है, आफ्नो भ्याकलहरू लिएर आउँछ, घन्टौँसम्म राख्नुपर्ने हुन्छ, त्यहाँ चाहिँ पार्किङ शुल्क कति धेरै तिर्नुपर्ने हुन्छ। तर अहिले चाहिँ यो जुन बालेन शाहले गरेको यो जुन व्यवस्थापन छ, यो पार्किङको व्यवस्थापन एकदमै सहज र राम्रो छ। हामी चाहिँ पार्किङ गरेर सपिङ पनि गयौँ र हस्पिटल पनि गएर आएको, खुसी लागेको छ है। यो बालेन सरको चाहिँ अब कामको चाहिँ अब तारिफै गर्नुपर्छ, किनभने अब यति व्यवस्थित गरेर उहाँले गरिदिनु भएको छ त हामीले पनि सपोर्ट गर्नुपर्छ। त्यसको लागि चाहिँ म धेरै धेरै उहाँलाई चाहिँ धन्यवाद भन्न चाहन्छु, किनभने एउटा सुरक्षित पनि भयो, हामीले पार्किङको शुल्क पनि तिर्नु परेन, किनभने उहाँनिर राखेको भए तपाईँको लगभग दिनको सवारी पनि हामीले तिर्नै पर्थ्यो। सरले यहाँनिर अब व्यवस्थित गरिदिएको हुनाले चाहिँ जेस् उहाँलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद गर्न चाहन्छु। त्यहाँभन्दा यहाँ चाहिँ अलिकति मलाई सुरक्षित हो कि जस्तो लाग्न थाल्यो। अब काम त अब अलिकति लाइटहरूको प्रब्लम छ, त्यो त बिस्तारै सुधार हुँदै जाने हो, अब भर्खर बन्न थालेको छ, त्यसको लागि ठिकै छ, अब केही समय हामीले पनि प्रतीक्षा गरौँ, पर्ख्यौँ, त्यो पनि राम्रो हुँदै जानेछ होइन। पार्किङको व्यवस्था राम्रो थिएन बाहिर, अब यहाँ ठिक छ अहिले, एकदम राम्रो भइरहेको छ। पहिला बाहिर हुन्थ्यो लाबारिस तरिकाले, अहिले अलिक सुरक्षित साथ भएको छ नि त, त्यही अलिकति टाढा हुन्छ सपिङ गर्न होइन, पसल जान। पहिला अब शुल्क तिर्नु पर्थ्यो भने अब अहिले नि शुल्क छ, त्यही एकदम त्यो चाहिँ खुसी लागिरहेछ। यो अलिक टाइमलाई चाहिँ अब ठिकै होला होइन, नि शुल्क भनेको छ, अब महानगरले गरेको व्यवस्था त राम्रै लाग्छ, नि शुल्क भनेको छ, अब अलिकति राम्रो पनि भएको छ, अनि पुरा कम्प्लिट पनि भएको छैन होइन। यस्तै गरेर अब नि शुल्कै दियो भने त ठिकै छ, अब केही समयपछि त अब चार्ज पनि उही लाइदिन लाउने त होला नि। तर जे होस् न्यू रोडको हटाएकोले यहाँ दिएकोले चाहिँ राम्रै लागेको छ भन्नु। मैले पहिला पार्किङ गर्ने अब उही त्यही सुपर मार्केट अगाडि, त्यहाँ गर्दाखेरि तपाईँको राख्ने ठाउँ पनि नहुने, फेरि एक त आफ्ना मान्छे छन् भने राख्ने हुन् दिने खाली छ भन्छ, ती माथि पनि तपाईँको घन्टाको 25 रुपियाँ, एक मिनट गयो भने पनि तपाईँको 50 रुपियाँ तिरिहाल्नु भने 2 घन्टा बराबर। न्यू रोड जानु पऱ्यो, अब केही सामान खरिद गर्नु पऱ्यो होइन भने अब उहाँ जान पाएन, के त्यही राखेर जानु पऱ्यो। अब अलिकति हिँड्नलाई ओर्नलाई त अलिकति एक्सर्साइज पनि हुन्छ हुन त, सबैलाई राम्रो नहोला, सहज पनि नहोला होइन, समस्या त बिकरालै छ नि त छन् चाहिँ। अब बाइक अब जताततै राखेर हराइदिने, एकचोटि मेरै आफ्नै पनि हरायो पनि, अनि यहाँ भइदियो भने त सुरक्षितै होला कि भन्ने चाहिँ मलाई लाग्थ्यो। यहाँ पार्किङ गर्ने मानिसहरू महानगरपालिकाले गरेको कदमको प्रशंसा गरिरहेका छन्। महानगरपालिकाले 2202 पाङ्ग्रे सवारी साधन र 304 पाङ्ग्रे सवारी साधन अट्ने पार्किङको व्यवस्था निशुल्क गरिदिएको छ। जब चाहिँ न्यू रोड क्षेत्रको कालो पत्रमा हामी महानगरले चाहिँ पार्किङ हटाउने निर्णय गर्यो, त्यो निर्णय सँगसँगै तत्कालको लागि चाहिँ हामीले काठमाडौँ पुरानो बस पार्कको भ्यू टावरमा चाहिँ हामीले पार्किङको चाहिँ कुरा गऱ्यौँ र त्यहाँ पार्किङ गर्नलाई अनुरोध गऱ्यौँ, र त्यो टाढा पनि भइसक्यो र सफिसियन्ट छैन भन्ने कुरा आइसकेपछि धरहरामा रहेको 3 तलाको बेसमेन्ट पार्किङ त्यो करिबन तयारी अवस्थामा रहेको, 2 तला चाहिँ केही त्यहाँ चाहिँ भौतिक पूर्वाधारहरू चाहिँ फिट गर्न बाँकी रहेको र माथिल्लो करिबन सकिसकेको अवस्थामा न्यू रोड एरियालाई फोकस गरेर स्थानीय स्तरमा स्थानीय मान्छेहरूलाई चाहिँ सजिलो होस् सहजीकरण होस् भन्ने हिसाबले धरहराको पार्किङ खोलेको हो। धरहराको पार्किङ अहिले 50,000 स्क्वायर फिट खुल्ला छ, त्यहाँ अहिले 2 पाङ्ग्रे सवारी साधनको लागि खुला गरिएको छ र अब केही समयपछि नै त्यो 3 तलाको 50,000 3 तलाको गरेर 1.5 लाख स्क्वायर फिटको चाहिँ पार्किङ खुल्ला हुन्छ। यो चाहिँ स्थानीय स्तरमा स्थानीय
चाहिँ यहाँको चाहिँ व्यापारी लगायतको यहाँको चाहिँ ग्राहकहरूलाई पनि सहजीकरण होस् सजिलो होस् भन्ने हिसाबले धरहरा पार्किङ खोलिएको हो. त्यहाँ कन्स्ट्रक्सन पनि नसकिसकेको अवस्था हो. त्यो धुलोको लागि के गर्न सकिन्छ त्यो पार्किङ इलाकामा त्यहाँको कन्ट्र्याक्टर र हामीले पनि के सहयोग गर्न सक्छौँ त्यसको लागि हेरेर म एक दुई दिनमा त्यो व्यवस्थापन गर्दैछु. हामीले चाहिँ अहिले गेटमा नै हाम्रो प्रहरी राखेको देखेको छौँ र तलपट्टि पनि हाम्रो प्रहरी राखिदिएको छौँ त्यो निगरानी गर्नको लागि. अब पार्किङ भनेको चाहिँ आफ्नै रिस्कमै नै हो. अन्तर्राष्ट्रिय हिसाबमा पार्किङ एट युर ओन रिस्क भनेको त एउटा उनी छ. तैपनि हामीले त्यहाँको चाहिँ सवारी धनीहरूको चाहिँ सवारीलाई चाहिँ सुरक्षित होस् भन्ने हिसाबले हाम्रो प्रहरीहरू त्यहाँ राखेको छौँ र त्यो सुरक्षा हाम्रो प्रहरीले हेरिरहेको छ. जब तल धरहराको तल्लो दुई तलाको चाहिँ पार्किङ खुल्छ त्यसपछि चार पार्किङले पनि सहजीकरण हुन्छ. तत्कालको लागि एभाइलेबल भनेको चाहिँ अहिले यहाँ चाहिँ हामीले झन् 1500 दुई पाङ्रे सवारी साधन अट्छ धरहरामा र उतापट्टि भ्यु टावरमा अहिलेको लागि चाहिँ 700 दुई पाङ्रे र 300 चार पाङ्रे सवारी साधनको लागि खुल्ला छ र त्यहाँ पार्किङ गर्न सकिन्छ. महानगरपालिकाले चाहिँ ट्राफिकको कन्जेसन हटाउनको लागि र ट्राफिक व्यवस्थापनमा सहजीकरण होस् भन्नको लागि चाहिँ सवारी साधन गुड्ने ठाउँमा पार्किङ गर्न दिइने छैन. महानगरको निर्णय हो र ओपन स्पेस कहाँ हुनसक्छ त त्यस्ता ठाउँहरू व्यक्तिगत हिसाबले प्राइभेट पार्किङ पनि त सञ्चालन हुनसक्छन् नि. त्यसको लागि महानगरले आफ्नो साइडबाट सहजीकरण गर्छ. अहिले निःशुल्क गरिएको छ र अब महानगरले अथवा महानगरको मार्फतमा आइसकेपछि त्यसलाई चाहिँ यो चाहिँ सर्वसाधारणलाई सहज हुने गरी सर्वमान्य हिसाबले महानगरले डिसिजन गर्छ भन्ने मलाई लागेको छ.